विश्वप्रसिद्ध डान्सिङ रियालिटी शो डान्सिङ विथ द स्टार्स नेपालमा 11 जना कोरियोग्राफरहरूले 11 जना स्टारहरूसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दैछन्। शोमा केविका खत्री, युमी बलामे, लाउरे सिंह, बिजु पार्की, सरोज मोक्तान, राजीव समर, प्रमोद भण्डारी, श्वेतना योन्जन, केशव थापा, सुनिल विक र शुभम भुजेलले आफ्ना स्टार जोडीहरूलाई कोरियोग्राफ गर्दैछन्। यस भिडियो सामग्रीमा यिनै 11 जना कोरियोग्राफरहरूका बारेमा चर्चा गरिएको छ। केविका खत्री। केविका खत्री चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। नेपाल टेलिभिजनबाटै प्रसारणमा आएको चर्चित डान्सिङ रियालिटी शो छमछमी सिजन 3 को फाइनलिस्ट समेत रहेकी केविका डान्सिङ विथ द स्टार्स नेपालमा बुद्ध लामाको बलियो जोडीका रूपमा देखिएकी छिन्। धरान 17 रेलवे चोक स्थायी घर भएकी केविकाले झापामा रहेर नृत्यलाई अगाडि बढाएकी छिन्। सानैबाट नृत्यमा विशेष रुचि राख्ने गरेकी केविकाले विद्यालय स्तरका नृत्यका प्रतियोगिताहरूमा धेरै पटक शीर्ष स्थान जितेकी छिन्। उनी युट्युब फेसबुक डान्स कम्पिटिसन दुनिया बेग्लै छको विजेता समेत बनेकी थिइन्। त्यस्तै लेट मी डान्स नेपाल र अल नेपाल डान्स च्याम्पियनमा पनि उनी फाइनलमा पुगेकी थिइन्। झापा नृत्य कलाकार सङ्घकी सदस्य समेत रहेकी केविकाले झापामा शनिश्चरी डान्स एकाडेमीको समेत सञ्चालन गरेकी थिइन्। विक्रम सम्वत 2052 सालमा बुबा काजी अधिकारी खत्री र आमा शान्ता अधिकारी खत्रीको कोखबाट जन्मेकी केविकाले सामान्य परिवारमा हुर्किएर नृत्यको यात्राको सुरुवात गरेकी थिइन्। उनले धरान 16 स्थित नवोदय उच्च माविबाट अध्ययन गरेकी थिइन्। उनले युएन कलेज धरानबाट बीबीएस अध्ययन गरेकी छिन्। नृत्यको राम्रो अनुभव बोकेकी केविका र नेपाल आइडल बुद्धको केमिस्ट्री पनि म्याच भएको दर्शकहरूको प्रतिक्रिया छ। युमी बलामे। युमी बलामे चर्चित कोरियोग्राफर, डान्सर र मोडल हुन्। एनवाई फ्याम डान्स स्टुडियोकी सञ्चालिका समेत रहेकी युमी प्रोफेसनल डान्सरका साथै मोडलको रूपमा परिचित छिन्। उनको अभिनय र कोरियोग्राफीमा विभिन्न म्युजिक भिडियोहरू पनि सार्वजनिक भइसकेका छन्। इन्डियन डान्स रियालिटी शो डान्स प्लसमा समेत तहल्का मच्चाएकी युमीको चर्चा नेपालसँगै अन्य देशमा पनि फैलिएको छ। ठिमी निवास युमीले विद्यालय तहदेखि नै नृत्य सुरु गरेकी हुन्। माध्यमिक तहको अध्ययन सकेपछि नृत्यमा व्यावसायिक रूपमा लागेकी युमीले भाइब एन्ड वेब डान्स स्टुडियोबाट नृत्यको प्रशिक्षण समेत लिएकी थिइन्। सुरुमा नृत्य क्षेत्रमा लाग्नका लागि परिवारबाट अनुमति नभए तापनि उनले परिवारलाई कन्भिन्स गरेर डान्सिङ क्षेत्रमा लागेकी थिइन्। अहिले भने उनको परिवारले पनि उनको सपोर्ट गर्ने गरेका छन्। लोकप्रिय गायकदेखि लोकप्रिय डान्स ग्रुपसँग अभिनय र डान्सको अनुभव लिइसकेकी युमी हिपहप डान्सका कारण पनि चर्चामा छिन्। लाउरे सिंह। लाउरे सिंह प्रोफेसनल डान्सर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा ज्योति मगरलाई कोरियोग्राफ गरिरहेका लाउरेको चर्चा यतिखेर चुलिएको छ। नेपालमा मात्र नभई भारतमा पनि चर्चामा रहेका लाउरेको वास्तविक नाम राकेश टिखात्री हो। मुम्बईमा बसोबास गर्ने लाउरे लामो समयदेखि प्रोफेसनल डान्सरका रूपमा करियर अगाडि बढाउँदैछन्। उनले विभिन्न शोहरूमा प्रोफेसनल कोरियोग्राफरका रूपमा काम गर्नुका साथै प्रोफेसनल डान्सरका रूपमा सहभागिता जनाइसकेका छन्। नेपालको एक कार्यक्रममा सहभागी हुँदा लाउरेका नामले एकाएक चर्चामा आएपछि उनले आफ्नो वास्तविक नाम भन्दा लाउरे सिंह नाम नै प्रयोग गर्न थाले। कक्षा 4 मा अध्ययन गर्दाकै समयमा डान्स सुरु गरेका लाउरे मार्शल आर्टका खेलाडी समेत हुन्। तर उनको अङ्कलको डान्सलाई हेर्दै उनले डान्सिङ सुरु गरे। आफै सिकेर डान्सिङमा जमेका लाउरेले कहिले पनि औपचारिक रूपमा नृत्य सिकेनन्। तर उनी सेल्फ लर्निङ र वर्कसपकै भरमा खारिएर चर्चामा आएका कोरियोग्राफर हुन्। बिजु पार्की। बिजु पार्की चर्चित मोडलका साथै जिम इन्स्ट्रक्टर र कोरियोग्राफर हुन्। भारतका विभिन्न चर्चित रियालिटी शोहरूमा समेत कोरियोग्राफीको अनुभव लिइसकेका बिजुले यसपटक चर्चित नायिका तथा मोडल सुमी मोक्तानसँग जोडी बाँधेर डान्सिङ विथ द स्टार्स नेपालमा प्रतिस्पर्धा गर्दैछन्। विभिन्न चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका बिजुले अभिनय पनि गरेका छन्। सानैदेखि नाच्न सुरु गरेका बिजु सुरुमा बिबोइङमा रुचि राख्थे। ट्यालेन्टकै कारण बिजुले प्रोफेसनल डान्सरमा कदम चालेका थिए। सेल्फ लर्निङबाटै कोरियोग्राफी दुनियाँसम्म प्रवेश गरेका बिजुले थोरै समयमै चर्चा पनि कमाइसकेका छन्। उनी भविष्यमा एउटा सफल कलाकार पनि बन्न चाहन्छन्। सरोज मोक्तान। सरोज मोक्तान चर्चित डान्सर तथा कोरियोग्राफर हुन्। नेपाली डान्सिङ रियालिटी शो बुगी उगी नेपालका सेकेन्ड रनर अप समेत भएका सरोज नेपाली डान्सिङ क्षेत्रमा चम्कँदैछन्। डान्सिङ विथ द स्टार्स नेपालमा लोकप्रिय अभिनेत्री रक्षा श्रेष्ठसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रिएका सरोज अहिले थप चर्चामा छन्। आफ्नो डान्सिङ स्किल र प्रस्तुतिले बुगी उगीका निर्णायक र प्रतिस्पर्धीहरूलाई नै चकित पारेका सरोज काभ्रे पलाञ्चोकका हुन्।
काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 7 का सरोजले सामान्य परिवारबाट सङ्घर्ष गर्दै सफलताको शिखर चुमेका छन्। सानै गाउँबाटै विभिन्न कार्यक्रमहरूमा नाचेर उनले नृत्यलाई तिखारेका थिए। बुगी उगीमा जानुअघि पनि विभिन्न नृत्य प्रतियोगिताहरूमा प्रथम भएका सरोज बुगी उगीपछि थप चर्चामा आए। उनी अहिले चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफी गर्नुका साथै अभिनय पनि गर्छन्। उनी फिल्मी कोरियोग्राफीमा पनि चर्चामा छन्। राजीव समर चर्चित फिल्म कोरियोग्राफर हुन्। उनी निर्देशकका साथै क्यासेट फिल्म्स स्टुडियोका सञ्चालक पनि हुन्। राजीव समरको वास्तविक नाम राजीव कुमार कर्ण हो। अहिले युट्युबमा भाइरल भइरहेका विभिन्न गीतका म्युजिक भिडियोका साथै चलचित्रहरूमा कोरियोग्राफी गरिसकेका राजीव समर नेपाली चलचित्र उद्योगमा एक चर्चित नाम हो। उनको कोरियोग्राफीमा नेपाली चलचित्रका धेरै गीतहरू चर्चामा आएका छन्। जनकपुर निवासी राजीव यसपटक डान्सिङ विथ द स्टार्स नेपालमा मैथिली अभिनेत्री पूजा ठाकुरसँग जोडी बाँधेर प्रतिस्पर्धा गर्दैछन्। जनकपुरबाट कोरियोग्राफी यात्रा सुरु गरेका राजीव अहिले काठमाडौँमा बस्छन्। प्रमोद भण्डारी चर्चित फिल्म कोरियोग्राफर हुन्। डान्सिङ विथ द स्टार्स नेपालमा फुलनदेखि आमा उमेश राईसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रिएका प्रमोदको पूरा नाम प्रमोद कुमार भण्डारी हो। उनी एबीसीडी एकाडेमी अफ आर्ट्सका फाउन्डर समेत हुन्। चर्चित चलचित्रका भाइरल गीतहरूका साथै विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफ गरिसकेका प्रमोद नेपाली कलाकारिता क्षेत्रमा चर्चित कोरियोग्राफर हुन्। सानैमा अङ्कलबाट डान्सिङमा प्रेरणा पाएका प्रमोद सानैमा भारत गएका थिए। भारत गएर नृत्य सिकेका उनलाई सुरुमा परिवारबाट नृत्य गर्न सपोर्ट थिएन, तर अहिले भने उनलाई परिवारको साथ छ। उनी कोरियोग्राफीका साथै निर्देशनमा पनि अब्बल छन्। श्वेतना योन्जन चर्चित कोरियोग्राफर हुन्। श्वेतनाको परिचय कोरियोग्राफरमा मात्र सीमित छैन। उनी डान्सर, फ्रिल्यान्सर, इभेन्ट होस्ट र उद्यमी पनि हुन्। झङ्कार लाइभ सोबाट भिजेका रूपमा चर्चित बनेकी श्वेतनालाई धेरैले भिजेकै रूपमा पनि चिन्ने गर्छन्। उनी बेली डान्सिङ नेपालकी संस्थापक सञ्चालिका पनि हुन्। उनी मेरो नाना नेपालकी संस्थापक पनि हुन्। नेपाल टेलिभिजनमा भिजेका रूपमा परिचय बनाएकी श्वेतना हिपहप इन्टरनेसनल नेपालका पूर्व निर्देशक समेत हुन्। उनी डान्सिङ विथ द स्टार्स नेपालमा प्रशान्त ताम्रकारसँग जोडी बाँधेर प्रतिस्पर्धा गरिरहेकी छिन्। केशव थापा चर्चित कोरियोग्राफर तथा डान्सर हुन्। चर्चित नेपाली चलचित्रहरूका साथै विभिन्न म्युजिक भिडियोहरूमा कोरियोग्राफरका रूपमा अनुभव सङ्गालेका केशवले डान्सिङ विथ द स्टार्स नेपालमा सृष्टि केसीलाई कोरियोग्राफ गर्दैछन्। फरक क्षमताका साथ अघि बढेकी सृष्टिलाई नृत्य प्रस्तुतिका लागि तयार बनाउन उनले हदैसम्मको मेहनत गरेका छन्। उनको मेहनतको यतिखेर चौतर्फी प्रशंसा भइरहेको छ। उनी नाङ्गो खुट्टा इभेन्टका डिरेक्टर समेत हुन्। सुर्खेतका केशव कोरियोग्राफीमा चर्चित नाम हो। उनले प्रिमियर सोमा कोरियोग्राफर श्वेतना योन्जनसँग रोमान्टिक प्रस्तुति पनि दिँदैछन्। सुनिल विक चर्चित डान्सर र कोरियोग्राफर हुन्। उनी नेफोली क्र्यूका संस्थापक पनि हुन्। यो क्र्यूले नेपालका साथै भारतमा पनि चर्चा कमाउन सफल भएको छ। वर्ल्ड डान्स लिगदेखि विभिन्न डान्सिङ रियालिटी सोमा चर्चा कमाएको नेफोलिकलाई सुनिलले अघि बढाइरहेका छन्। उनी द नेफोलिक डान्स स्टुडियो पनि सञ्चालन गर्छन्। कक्षा 4 देखि नै नृत्यमा रुचि देखाएका सुनिलले नृत्य क्षेत्रमै 15 वर्ष बिताइसकेका छन्। सेल्फ लर्निङबाट कोरियोग्राफीसम्म पुगेका सुनिल एनिमेसन पपिङमा अब्बल छन्। सुनिलले यसपटक टिकटक ट्विन्स स्टार दिपा र दमन्तालाई डान्सिङ विथ द स्टार्स नेपालमा कोरियोग्राफ गर्दैछन्। शुभम भुजेल विभिन्न चर्चित गीतहरूमा कोरियोग्राफीको अनुभव लिइसकेका शुभम भुजेल प्रोफेसनल डान्सरका साथै कोरियोग्राफर पनि हुन्। उनले चलचित्रदेखि विभिन्न चर्चित म्युजिक भिडियोहरूमा कोरियोग्राफी गरिसकेका छन्। हिपहप इन्टरनेसनल नेपालमा सिल्भर अवार्ड जितेका शुभमले अमेरिकामा आयोजित वर्ल्ड हिपहप डान्स च्याम्पियनसिपमा समेत सहभागिता जनाएका थिए। उनी नेपाली डान्सिङ रियालिटी सो बुगी वुगीको उत्कृष्ट 9 सम्म पनि पुगेका थिए। जापान निवासी शुभमले डान्सिङ विथ द स्टार्स नेपालमा टिकटक स्टार दिवान्सीलाई साथ दिँदैछन्। आदरणीय दर्शकबिन, तपाईलाई यी कोरियोग्राफरहरूमध्ये कसको प्रस्तुति सबैभन्दा बढी मनपर्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।